नमस्कार, न्यूज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। देशमा विकास देख्ने, सामाजिक दायित्व सहितको सरकार देख्ने अनि आफ्ना अनुहारमा खुसी र जीवन अवस्था सुखी देख्ने जनताको चाहना खै कहिले पूरा होला? हाम्रो नेपालमा लामो समय सरकारले जनताको पक्षमा काम गर्न नसक्नुको दोष अस्थिर सरकारलाई दिने गरियो। त्यही देखेर होला जनताले स्थिर सरकार बनाउन म्यान्डेट दिए, तर त्यो म्यान्डेट राजनीतिक दलहरूलाई भने बाँदरको हातमा नरिवल सरह भयो। लामो समय चल्ने स्थिर सरकार देख्ने नियति नेपाली जनताको छैन जस्तो छ। देश गठबन्धन सरकारकै भरमा चलेको छ र अझ यस्तै सरकारहरूको भरमा देश चल्ने देखिन्छ। अनि गठबन्धन सरकार भएपछि प्रतिपक्ष त्यो गठबन्धन ढालेर आफ्नो गठबन्धन बनाउन लाग्ने नै भयो। झन् अहिले त विपक्षमा पुगेको एमालेलाई आफ्नै दलका केही नेता मिलेर विपक्षसँग गठबन्धन बनाएर आफ्नो सरकार ढालेको रिस छ। त्यसैले यो गठबन्धन जसरी हुन्छ टुटाउनु उसले आफ्नो राजनीतिक धर्म ठान्ने नै भयो। देशको राजनीति हाँक्ने दलहरूमा अहिले अन्यल व्याप्त छ। भर्खरै पलाउँदै गरेको पार्टी विवेकशील साझा छाड्नेहरू भने दिनानुदिन बढ्दैछन्। एमालेबाट चाइटिएर बनेको नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टी बनाउने देश दौडा भ्याइ नभ्याइ छ। तर पनि पार्टी बन्ने हो कि होइन, बने पनि कस्तो बन्ने हो भन्ने कुनै भ्यू छैन। एमालेमा आन्तरिक कलह चुलिएको छ। बाहिर खासै केही नदेखिए पनि नेताहरूको असन्तुष्टि छ। प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमालेले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैन। सत्ता च्युतो एमालेले संसद चल्न दिएको छैन। 1 वर्षदेखि संसद सहज रूपमा सञ्चालन हुन नसक्दा जनताका मुद्दाहरूमाथि छलफल र कानुन निर्माणका कार्यहरू समेत ठप्प छन्। यस्तैमा वर्तमान सत्ता गठबन्धन पनि ढल्छ कि भन्ने आकलनहरू हुन थालेका छन्। हाल एमाले अध्यक्ष केपी ओलीले 5 दलीय गठबन्धन टुटाउनका लागि भर मगदुर प्रयास गरिरहेको आकलन गर्न थालिएको छ। तर कुनै हालतमा गठबन्धन नभत्किने प्रचण्डको दाबी छ। यद्यपि प्रचण्डको अभिव्यक्तिले गठबन्धन भत्कने डरले नेताहरू त्राइमाम रहेको संकेत गर्छ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कांग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कांग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कांग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते पहिलो पटक संसद विघटन गरेपछि प्रचण्ड र माधव नेपालको दूरी ओलीसँग बढेको थियो। ओलीले 2078 जेठ 8 मा दोस्रो पटक संसद विघटन गरेपछिको क्लाइमेक्स हो एमाले विरुद्धको 5 दलीय गठबन्धन। ओलीले संसद विघटन गर्दा पनि कांग्रेस औपचारिक रूपमा विरोधमा निस्किएको थिएन। ओलीले गरेको चुनाव भए राम्रो हुने कांग्रेसका नेताहरूले बताउने गरेका थिए। तर माओवादी केन्द्र तत्कालीन एमाले भित्रको विद्रोही पक्ष भने सडक आन्दोलनमै निस्किएको थियो।
कांग्रेस भित्र चाँडो संसदीय निर्वाचन चाहनेको संख्या ठूलो छ। 2074 को चुनाव हारेका नेताहरू अहिले चुनाव हुने हो भने सजिलै जित्न सकिने विश्वासमा छन्। प्रधानमन्त्री देउबा आफै पनि चुनावको पक्षमा रहेको संकेतहरू पटक पटक सार्वजनिक भएकै हुन्। यसकारण पनि उनीमाथि आशंका बढेको हो। 5 दलीय गठबन्धन र अहिलेको सरकार प्रमुख प्रतिपक्ष दलका लागि काउसो जत्तिकै भएको छ। एमाले वर्तमान संसदको निरन्तरता चाहेको छैन। ओलीले 2 पटक विघटन गर्दा पनि फर्किएर आएको संसद कामयाबी नरहेको प्रमाणित गर्ने प्रयास एमाले गरिरहेको छ। संसदमा एमालेको निरन्तर अवरोध पनि यसैका लागि हो। गठबन्धन तोडिन्छ कि तोडिँदैन भनेर हिसाब गर्दैनौँ। सबै मिलेर आऊ चुनाव लड्न भनेर भनिरहेकै छौँ। त्यस्तो भन्ने पार्टी गठबन्धन तोड एक्लै एक्लै आऊ भन्छौँ र मिलेर आउनु सबैजना। એટલે हामीलाई त्यसको कुनै हिसाब किताब हामीले गरेका छौँ। चुनावमा गयो भने हामी तयार छौँ। एमसीसीमा पनि छ होइन, हर विषयमा तपाईँको चाहिँ सत्ता पक्ष बस्नु पऱ्यो नि त प्रतिपक्षसँग वार्तामा। हामीले त्यही माग गरेका हौँ। सत्ता पक्ष प्रतिपक्षसँग वार्तामा बस्नु पऱ्यो। एमसीसी जोडिँदैन त्यो विषयमा एमसीसी जोडिँदैन। मुलुकलाई यो अव्यवस्थाबाट, यो आजको विशृङ्खलताबाट राज्यको 3टै अङ्ग एक हिसाबले डिफङको स्थितिमा छ। 3टै अङ्ग चलिरहेको छैन। न त कार्यपालिका चलेको छ, न न्यायपालिका चलेको छ। व्यवस्थापिकाको हालत यस्तै छ। प्रचण्डको अर्को एउटा आशंका पनि छ, कतै एमसीसीका कारण गठबन्धन ढल्छ कि। तर अरूलाई विश्वस्त पार्न उनले सत्ता गठबन्धन एमसीसीका कारण ढल्नै नसक्ने तर्क गरेका छन्। देशको परिस्थितिमा हामी विदेशी सहायता या अनुदानलाई अस्वीकार गर्ने ठाउँमा हामी छैनौँ। हामी स्वीकार गर्दै पनि आएका छौँ, लिँदै आएका छौँ। अझ त्यसमा अनुदानको रूपमा हाम्रो भौतिक पूर्वाधार निर्माणको निम्ति आउने सहयोगलाई त हामीले खुसी साथ स्वीकार्नै पर्छ, स्वीकार्छौँ पनि। पहिलो कुरा। दोस्रो कुरा, तर एमसीसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठे र त्यो अलिक गम्भीर ढङ्गले उठे। पहिलो कुरा त यो ओरिजिनल सहमतिमा संसदमा लगेर अनुमोदन गर्ने कुरा थिएन। यो बिचमा कहाँबाट आयो, किन आयो, त्यहाँबाट सुरु भयो यसको विवाद। नत्र यो पहिला विवादमा थिएन। त्यसपछि अमेरिकाको आफ्नो ग्लोबल स्ट्रेटेजी भनौँ न, विश्वव्यापी रणनीतिको अङ्ग हो यो भन्ने जस्ता प्रचारहरू आए र त्यसले पनि फेरि नयाँ बहसलाई जन्म दियो र आम जनतामा एउटा खालको पर्सेप्सन भनौँ न, बुझाइ भयो कि एमसीसी भनेको यो राष्ट्रको हितमा छैन भन्ने खालको व्यापक रूपमा गयो। त्यसकारण हाम्रो भनाइ अहिले के हो त भने, पहिलो कुरा त यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो। अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो। जरुरी पर्दा संशोधन पनि गर्न पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, यो विषय अलि गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरूको बिचमा पनि अधिकतम समझदारीको प्रयास गर्नु पर्यो। अनि राष्ट्रिय रूपमा पनि बुद्धिजीवी, पत्रकार, नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। जबरजस्ती गरियो भने यसले चाहिँ अप्ठ्यारो स्थिति बन्छ। हुन त बाबुराम भट्टराई पनि यही भन्छन्। अझै उनी त यो गठबन्धनलाई आगामी निर्वाचनसम्मै लैजाने बताएका छन्। हामीले ध्यान पुर्याउन सकेनौँ भने यो वा बहानामा हामीले चाहिँ तन्काउन थाल्यौँ भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्न भित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ। टटकार रूपमा छ, यो अनुमान मात्रै होइन। खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने आग्रह गर्न चाहन्छु। एमालेका लागि संसदको आयु घटाउने एउटै उपाय शेरबहादुर देउबासँगको सहकार्य हो। सत्तारूढ गठबन्धन भत्काउन सके आगामी निर्वाचनमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको हैसियत देखाइदिन सकिन्थ्यो भन्ने मनोभाव पनि एमाले अध्यक्षमा रहेको छ। सरकारमा रहेर निर्वाचनमा जाँदा ती दुवै पार्टीले बलियो राजनीतिक स्पेस बनाउन सक्ने र सडकमा ल्याउँदा त्यो अवस्थाबाट वञ्चित गराउन सकिने उनको योजना स्पष्ट छ। सरकारमा रहँदा
एमाले अध्यक्ष केपी ओली पनि एमसीसी संसदबाट अनुमोदन गराउने पक्षमा थिए। भलै आफ्नै पार्टी भित्रको विरोधले ओली झस्किएका थिए। एमालेको 10औं महाधिवेशन पछि बनेको केन्द्रीय कमिटीमा ओलीको बोलीलाई काट्ने कुनै नेता छैनन्। पुनः कंग्रेसको पार्टी सभापति निर्वाचित भएर आएका शेरबहादुर देउबाको एउटै लक्ष्य एमसीसी संसदमा पारित गराउनु हो। तसर्थ गठबन्धन कमजोर बन्ने कारण एमसीसी नै हुन सक्ने आकलन छ। एमसीसी जुनै पनि आउने सरकारका लागि गलपासो बनेको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै कान्छा बाबुको अनुहार भने जस्तै। सत्तामै भएका दलहरू पनि कोही कुनै पनि हालतमा एमसीसी पास गराउन चाहन्छन्। कोही भने पास त गराउने तर के गरे जस्तो गरेर गराउन भन्नेमा छन्। विपक्षीलाई भने सत्ता गठबन्धनको अन्तर्विरोधमा खेल्ने यो एउटा कायदाको अवसर जस्तो भएको छ। सत्तावृत्तमा बहस छ एमसीसी पास कसरी गर्ने। प्रधानमन्त्री शेरबहादुर देउबालाई सिधै एमसीसी पास गराउनु छ। माओवादी शान्ति प्रक्रियापछि कांग्रेसले गुमाएको दिल्लीको विश्वास हत्याउनु छ। तर नयाँ जग बसाउँदै गरेको नेकपा एकीकृत समाजवादी र संगठन सुदृढमा अग्रसर नेकपा माओवादी केन्द्र भने एमसीसी पास गराउने पक्षमा छैनन्। यी दुवै दलको दबावमा सरकारले एमसीसी जाँचबुझका लागि एकीकृत समाजवादी का नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति पनि बनाएको छ। एमसीसी अन्तर्गत 50 करोड अमेरिकी डलर करिब 55 अर्ब रुपियाँ बराबरको स्रोत परिचालन हुनेछ। एमसीसी अन्तर्गत अमेरिकाले दिने भनिएको यो अनुदान नेपालका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो वैदेशिक सहायता हो। नेपाललाई सहयोग गर्दै आएको अन्य कुनै पनि द्विपक्षीय वा बहुपक्षीय दात्री निकायले अहिलेसम्म यति ठूलो अनुदान एकैपटक नेपाललाई दिएको छैनन्। तर यो सहयोग नेपाल सरकारका लागि अहिले निल्नु न ओकल्नुको अवस्थामा छ। सत्ता गठबन्धनमा रहेका 5 दलमध्ये 3 दल एमसीसी अहिलेकै अवस्थामा पास गर्न नहुने पक्षमा छन्। यो कार्यदल भन्दा पनि एमसीसी को बारेमा हाम्रो 5 दलको एउटै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौं र आज प्रारम्भिक छलफल भएको छ र छलफल सकारात्मक भएको छ र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौं र त्यो तपाईहरु मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरुमा हामी चाहिँ सुसूचित गर्छौं। यसमा धेरै छलफल भइसकेको छ। अब यसलाई कसरी एउटा निष्कर्षमा पुर्याउने त्यो बाटोमा जाने दिशामा हामी अग्रसर हुनुपर्छ। अहिलेकै अवस्थामा एमसीसी अगाडि बढाउँदा वर्तमान राजनीतिक समीकरणमा नै असर पर्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको कांग्रेस सभापति शेरबहादुर देउबा कुनै पनि हालतमा एमसीसी पास गरेर कार्यान्वयनमा जाने पक्षमा छन्। तर उनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन मेहनत गरेका दलहरू भने अहिलेकै अवस्थामा पास गर्न नहुने पक्षमा छन्। एकलौटी रूपमा अघि बढ्दा एमसीसी पास नहुने र गठबन्धनलाई साथ लिएर हिँड्न पनि नसक्ने कारण प्रधानमन्त्री देउबा अहिले एमसीसी को चेपुवामा छन्। अब त्यो सम्झौता पत्र छ, त्यसमा लेखेका कुराहरू आम नेपालीले त्यो चाहिँ बुझ्दा पनि बुझ्दैनन् हैन। तर उनीहरूले अहिले बुझेको र उनीहरूलाई बुझाइएको कुरा के हो भने त्यो पास भयो भने नेपालमा अमेरिकन सेना आउँछ भन्ने छ। अमेरिकन ट्याङ्क आउँछ, अमेरिकन बन्दुक नेपालीहरूको कनपट्टामा ल्याएर राख्छन् र यो चाहिँ खतरनाक छ भनेर भन्ने छ हैन। त्यो किसिमको छ। म यो एमसीसी को डिबेटको बारेमा झन्डै चाहिँ के छ भन्दाखेरि चाहिँ माथिदेखि तलसम्म म गड्डा चौकीदेखि लिएर काँक्राभिट्टासम्म चाहिँ विभिन्न किसिमले कहिले काङ्ग्रेसको काममा कहिले आफ्नो काममा हिँड्दाखेरि मैले त्यो खेतमा काम गर्ने किसान पनि नेपालमा एमसीसी आयो भने त सर नेपालमा अमेरिकन सेना आएर हाम्रो यहाँ कनपट्टामा चाहिँ राइफल राख्छ भन्ने त्यो मनस्थितिमा पुगेछ। त्यो चाहिँ होइन राष्ट्रिय विद्रोही र देश बेचेको अमेरिकन सेना ल्याएको भन्ने आरोपमा हुन्छ। सरकारको नेतृत्वमा रहँदा नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पारित गर्ने पक्षमा थिए। तर गत असार 28 गतेको अदालतको फैसलापछि बालुवाटारबाट बहिर्गमन भएका ओलीले एमसीसी का बारेमा बोली बदलेका छन्। अहिले उनी एमसीसी बारे सरकारको पोजिसन हेरेर मात्र पार्टीले धारणा बनाउने बताउन थालेका छन्। एमसीसी को
सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। 3 जनाको कमिटी बनाइएको छ। यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसीसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा एमसीसीलाई एमाले सत्ता गठबन्धनसँग बदलामा प्रयोग गर्ने अस्त्रको रूपमा लिएको छ। एमसीसीको बारेमा सरकार नै टुङ्गोमा नपुगेको, अहिले नै एमालेको धारणा नबनेको एमालेको भनाइ छ। संसदमा नरहेका वामपन्थी पृष्ठभूमिका दलहरू कुनै पनि हालतमा एमसीसी पारित गर्न नहुने भन्दै विरोधमा निस्किन थालेका छन्। सडक र सदनमा समेत आवाजहरू बेला बेलामा सामान्य रूपमा उड्दै आए पनि यसपटक भने चर्को रूपमा उठाइएको छ। विपक्षीको दाउ छ यसैलाई सरकार ढाल्ने अवसरको रूपमा लिने अनि आफूले कुनै बेला विघटन गरेको संसद विघटन गराउनुको औचित्य पुष्टि गर्ने। दलहरूलाई सत्ता जाने अनि गएकालाई गिराउने भन्ने मात्र धाउन्न भएको बेला आम जनताको पीडा कसले सुनिदिने? देशभरिका जनतालाई थरी थरीको पीडा छ। आफ्नै ठाउँबाट कराई कराई चिच्याए पनि देशका सरकारले सुन्दैन वा उसलाई सुन्ने फुर्सद नै छैन। त्यसैले नजिकै आएर कराए पो हुन्छ कि भनेर जनता अहिले कयौं माइल यात्रा गरेर काठमाडौँको माइतीघर मण्डला आउन थालेका छन्। त्यसैमा छन् चितवनको बाँदर झुलेका जनता पनि। चितवनको माडी नगरपालिका 9मा पर्ने बाँदर झुलाका स्थानीयले भूमिको समस्या भोग्न थालेको 3 दशक भन्दा बढी भयो। यो अवधिमा पहिलो जनआन्दोलन, 10 वर्षीय सशस्त्र जनयुद्ध, 2062-63 को दोस्रो जनआन्दोलन, मधेस आन्दोलन लगालग 2 पटक संविधान सभा निर्वाचन सम्पन्न भइसकेका छन्। पञ्चायतकालीन शासनदेखि संघीय शासनसम्म जनताले अनुभूत गरेका छन्। स्थानीय तह, प्रदेश र संघीय लगायत सरकारहरूको निर्वाचन भएर देश संघीयतामा गइसकेको छ। यो अवधिसम्म मुलुकको व्यवस्था मात्रै परिवर्तन भएन, उथल पुथल नै भयो। तर बाँदर झुलाका बासिन्दाको अवस्थामा भने परिवर्तन आएन। 47 सालबाट बसेको बासिन्दाहरूलाई 58 सालमा उठाए होइन, 58 सालमा उठाएर पनि हामीलाई त्यो भूमिमा धेरै हामीलाई यता चितवन जिल्ला र पर्सा जिल्लाको दोसाजमा हामी बसेको 6 महिना गुजारा गरे। हामी फेरि 59मा फर्केर गयौँ त्यही बस्तीमा होइन। अब त्यो बस्तीमा बस्दा पनि हामीले बिना ओर्दीको हामी आफ्नो नेपाल सरकार स्थिति भनेर हामीले त्यहाँ चिनिन्छ भने सीमा सुरक्षाको लागि एउटा हामीले अहिलेसम्म राज्यबाट उहाँहरूलाई खटाउनु परेको छैन होइन। हामीले त्यो आफ्नो देशको लागि हामीले सेवा पनि गरेको छ। कुनै पनि तस्करी चोरहरू भित्रिन दिएको छैन। हाम्रो नेपाल देशको काठहरू लानु पाएको छैन। कुनै पनि जङ्गल जनावरहरूलाई लानु पाएको छैन। हामी पनि त्यहाँ हामीलाई सहयोग पनि भयो, उहाँहरूलाई पनि सहयोग भयो होइन। एउटा जङ्गल जनावर मानवता हो नि त। हामीलाई त्यो जङ्गल जनावरलाई यति धेरै माया गर्छ भने के आज हामी मानव जातिलाई उहाँहरूले माया गर्नुहुन्न र? सत्ताहरू परिवर्तन भए उनीहरूका लागि भने पात्र मात्रै फेरिए। यो व्यवस्था परिवर्तनका लागि उधुम मेहनत गरेका भनिएका दलहरूले गाउँ गाउँमा सिंहदरबार पठाएको गफ हाँक्छन्। यी सबै परिवर्तन र व्यवस्था बाँदर झुलावासीका लागि भने आकाशको फल आकाथरी मर भने जस्तै छन्। किनकि उनीहरूसँग कुनै अधिकार छैन, छ त केवल नागरिकताको खोस्टो। यी नेपाली नै हुन् भन्ने प्रमाण सत्ता आफैले दिएको नागरिकता देखेरै पनि अनदेखा गरिरहेको छ। भूमिको लागि हामीले जुन अवस्थामा अहिले भूमि पाएको थिएन, हामीले अब 30 वर्षको हरारीमा गइसक्यो भनेपछि त्यो भूमि चाहिँ आज हामीले त्यो भूमिलाई हामीले जसरी हामीले पसिना चोएर अहिले मद्दत गरिरहेको छ, त्यो जोतपोत गरेको छ, त्यो भूमि हाम्रो हुनु पर्यो। किनकि त्यो भूमिमा हामी भोलि मरेर जाँदा पनि हामीले त्यो भूमिमा आफ्नो एक मुठी माटो पनि हाम्रो होइन भने भन्दा हामी नेपाली नागरिक भएको के फाइदा छ त बाबु? छैन। अनि हामीले त्यो भूमिको माटो हामी नेपाल आमाको देशको नागरिक हो भने हामीले त्यो भूमि पाउनु पर्यो। जसरी हामीले सरकारमा राज्यमा यो कुराहरू पहल गरेर हामीले जसरी भने आज यो आवाजहरू उद्देश्यहरू हामी पिराउँछौँ नपुगिसम्म हामीलाई जबसम्म हामीले उहाँहरूले दिलाउनुहुन्न तबसम्म हामी यो आन्दोलनबाट फर्केर जाने छैन। जबसम्म यो आन्दोलनबाट हामीलाई उहाँहरूले लिखितमा दिनुहुन्न जबसम्म हामी यो आन्दोलन जारी गर्नेछु। किनकि यो रोडमा बसेर हामी आफू भोकै बसेर भने हामी आफ्नो अधिकार प्राप्त गरेर जानेछु कि।
बाँदरझुलावासीहरूले 2058 मा निकुञ्जका हात्ती लगाएर घरहरू भत्काइदिएका पीडाहरू अझै भुलेका छैनन्। त्यसबेला आफ्नै घरमा आफैले आगो झोस्न समेत लगाइएकै हो। बन्दुकको डरमा मान्छेहरू लखेटिएकै हुन्, तर कहाँ जाने खाने के? सरकारले जग्गा जमिन देखाइदिने होइन, उनीहरू 2018 सालदेखि त्यहाँ बसोबास गर्दै आएको दाबी गर्ने गरेका छन्। तर 2036 मा मात्रै चितवन राष्ट्रिय निकुञ्जको घोषणा भएको थियो। वर्षौंदेखिको उनीहरूको एउटै माग छ, बसिरहेकै ठाउँमा लाल पूर्जा देऊ, नभए सुरक्षित स्थानमा बसोबास देखाइदेऊ। चाहे सिपाही होस्, चाहे सरकार होस्, चाहे बाबा होस्, चाहे आमै होस्, हामी त अब जाने ठाउँ छैन कि देखाइदिनु पर्यो कि हामी होइन नेपाली कि मार्नु पर्यो। अब के भएछ, अब केही छैन। तपाईँको भनेको यो जङ्गलमा आएर किन बस्नु भएको, यहाँ भाग्नै पर्यो। यहाँ अरू कुरो केही भनेन। अब तपाईँको त सबै थोक डराइदियो। अब त उठ भाग भन्नु त जानै पर्यो त्यहाँबाट। फेरि त्यहाँबाट आए त फेरि त तपाईँको आफ्नो आफ्नो ठाउँ बस्यो, अलिअलि त खनीखोरी गर्यो। फेरि तपाईँको भन्नु झोलामा छिया छ खोला बगेको जग्गा छैन त्यति। यतापुर हाम्रो राष्ट्रिय जङ्गल छ, उतापर त इन्डियाको बोर्डर छ। दक्षिणतिर इन्डियाको बोर्डर, पूर्वतिर हाम्रो राष्ट्रिय जङ्गल, उत्तरतिर पूर्वतिर आमा खोला देख्यो त पर्सा जिल्ला पर्यो। बाँदरझुलामा यतिसम्म अत्याचार भयो कि कहिले हात्ती लगाएर लखेट्ने त कहिले बस्ती नै आगो लगाएर सखाप पार्ने कामहरू गरिए। बस्ती नै खरानी हुँदा समेत बाँदरझुलावासी पालको भरमा जीवन काटेर बसे। तर सत्ताको आँखा रसाएन, मन पग्लिएन, दमन र अत्याचार निरन्तर जारी रह्यो। अवस्था अझै पनि उनीहरू घरको न घाटको भएका छन्। यस अघिको सरकार उनीहरूकै गाउँमा राम जन्मभूमि अयोध्या बनाउन व्यस्त भयो। त्यसका लागि भारतसँग पौठे जोरी खेल्न परे पनि खेल्ने भन्ने नै सम्म पुग्यो। राजधानीमा रामका नाममा निकै बहस पैरवी भए। स्थानीयलाई कागलाई बेल पाक्यो, हर्षन बिस्मात। सुकुम्बासी बस्तीमा रहेको घर जोगाउन गरेको हार गुहार सुन्ने कोही भएन। अहिले त उनैका क्षेत्रका सांसदको दल सरकारमा छ। आश्वासन भने आएको छ। यो र्याली काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री केपी ओलीले चितवन ठोरीमा राम मन्दिर निर्माणका लागि निकालेका हुन्। धर्मनिरपेक्ष राष्ट्रमा कम्युनिस्ट नेता ओलीको राम यात्राले चर्चा पनि पाएको थियो। तर दक्षिण ठोरी नजिकै अस्थायी बसोबास गर्दै आएका बाँदरझुला सुकुम्बासीका बारेमा भने त्यस बेला कुनै खोजी नीति भएन। धेरै टाढा पनि छैन बाँदरझुला। चितवनको स्मार्ट सहर भरतपुरदेखि 86 किलोमिटरको दूरीमा छ र तिनै सुकुम्बासीको आँगनमा निर्माण रहेको छ राम मन्दिर। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिन ओलीले 100 बिघा जमिनमा मन्दिर निर्माण गर्दैछन्। तर त्यही नेर वर्षौंदेखि भूमिहीन नागरिक एक चिम्टी आँगनका लागि तडपिरहेका छन्। अब के हुन्छ, अब त्यतिका घर जरा दियो, हामी लखाटिहाल्यो, गाउँतिर लाग्यो, कोही खोलामा बस्यो, कोही रोजीनगर बस्यो। अब हेमो खोलो साँझो हाम्रो उता चितवन जिल्ला, उता पर्सा जिल्ला। त्यहाँबाट त तपाईँको के गर्न, अब लास्टमा हामी बस्दा तपाईँको अब पानी पर्न लाग्यो। अन्तिम जेठमा हामी के गरेको, आधीजना त भएको जति कता कता लाग्यो, नभएको जति त हामी चराको गुँड जति त्यहीँ कुरिराखेको। लाटे जेठमा हामी कति 200 कि 300 धुरी त्यहीँ हामी फेरि फर्क्यो। फर्कँदाखेरिमा त्यो भनेछ कि जनताहरू कि हामी कहाँ जाने। जनसङ्ख्याका हिसाबले 900 बढी मान्छेहरू यहाँ बस्छन्। उनीहरू झण्डै 3 दशकदेखि प्रशासनको त्रासदमा जीवन यापन गरिरहेका छन्। तर उनीहरूलाई राजनीतिक दल, तिनका नेता, सांसद र सरकार कुनै कामको छैन। दलहरूका लागि भने उनीहरू कामका छन्। प्रचण्डलाई नै सत्तामा पुर्याउन पनि उनीहरूले पटक पटक मतदान गरेका छन्। भोट आउनु बेलामा तपाईँको त ललाई फकाइ गर्छ, ल हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, जिताउँ, हामीले यसो गर्नु, हामी हेर्छौँ, बाटोघाटो हेर्छौँ, भुख दुःखीले हेर्छौँ, तपाईँहरूको खेतबारी दिन्छ, रासन पानी दिन्छौँ, तपाईँको सुविधा हामी विकास खुलाइदिन्छौँ। उहाँले भन्नुभएको थियो भोट भ्याइ भने पुछर हल्लाउँदै भाग्छ। के गर्ने त, बस्ती नराख्ने, आन्तै राख्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्थ्यो। आन्तै राख्नुहोस् भन्थ्यो भने त्यो शब्दहरू किन पहिला निर्णय गरेर राखे कि मानव बस्ती
माना बस्ती राख्ने हो नि पहिला प्रथम भनेको त उहाँहरूले नि राख्ने गल्ती हो नि त। पहिले नराख्यो भने त कुनै हालतले हामी बस्न पाउने थिएन नि त। अब त त्यो असम्भवको कुरा हो नि त। के हामीलाई जस्तो त्यो पहिला थियो हाम्रो जस्तो हाम्रो हष्टपुष्ट ज्यान थियो नि त। हामी त्यो बेलाको 60 किलोको जवान थियो भने अहिले 45 किलो जवान छ। हामी त्यस्तो हुन सक्दैन। तपाईँले पनि ख्याल राख्नुहुन्छ होला हाम्रो शरीरलाई। तपाईँ मजबुत तन्देरीमा हुनु कस्तो हुनुहुन्छ त्यस्तै हाम्रो पनि माया लाग्छ नि त आफ्नो शरीरलाई। आफ्नो त्यो भूमिलाई माटोमा त्यो शरीरको पसिना रगत बिजाको माया लाग्छ नि त। आज हाम्रो जिम्मेवार खेर गयो छोरा नातिले चाहिँ दुःख नपाओस् कि। अभावका हिसाबले यो बस्तीमा बिजुली र खानेपानीको सुविधा छैन। सार्वजनिक सवारी चल्दैन। भरतपुर पुगेर फर्किँदा 3 दिन लाग्छ। यी सबै अभाव र असुविधा त छँदैछन्। वन्यजन्तुको आक्रमणले समेत उनीहरू प्रताडित छन्। निकुञ्जका हात्ती र गैंडाको आक्रमणमा परिरहने र सीमा पारीबाट डकैतीको सामना समेत गर्नुपर्ने बाँदर झुलाको पीडा राज्यले सम्बोधन गर्न सकेको छैन। विशेष गरी राष्ट्रिय निकुञ्ज ऐनका कारण उनीहरू मौलिक अधिकारबाट समेत वञ्चित छन्। सधैँको अभाव र जोखिमसँग पौठे जोरी खेलिरहेका बाँदर झुला बस्ती व्यवस्थापन अहिलेको टटका र आवश्यकता हो। तर यो सकसले कसैले सकसक पनि गर्दैन। अझ भनौं 2 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डका लागि यो बस्ती भोट बैंक जस्तै बनेको हो। तर जनताका लागि प्रचण्ड केवल उधारो आश्वासन बाँड्ने नेता हुन्। हामी हेर्छौं गर्छौं हामी केही अर्को कुरा गर्दैन। हामी बन झुलकलाई तत्पर छ। हामी गर्छौं। यहाँ हाम्रो त मिल्नु पर्यो। चौकी अड्डामा साथीहरूसँग राजासँग मन्त्रीसँग है कोसम्म त नाम जानिन सकेन। त्यहाँबाट मिल्नु पर्यो माग गर्नु पर्यो। बल्ल त हामी आउन सक्छ। हामी मात्रै काम गर्नु सक्दैन। कतिजना छ हाम्रो साथी सबैसँग सल्लाह लिनु पर्यो। बाँदर झुलावासीको समस्या उजागर नभएको पनि होइन। तर बहिरो सरकार उनीहरूका समस्या सुल्झाउन ख्यालै गर्दैन। स्थानीय सरकार र प्रदेश सरकार संघीय सरकारलाई देखाउँछ। संघीय सरकार हुन्छ भन्दै टार्छ। उनीहरू सामान्य स्वास्थ्य सेवाबाट पनि वञ्चित छन्। निकुञ्ज संरक्षण ऐन 2029 का केही बुदा संशोधन गरिनुपर्ने माग उठ्दै गर्दा अहिलेसम्म कुनै सुनवाई हुन सकेकै छैन। बुधबार बाँदर झुलावासीले सरकारलाई 3 बुँदे सहमति भने गराएका छन्। बुधबार राष्ट्रिय भूमि आयोग र बाँदर झुला संघर्ष समिति बीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै बाँदर झुलाका जनताले लाल पूर्जा प्राप्तिको आन्दोलन स्थगित गरेका छन्। उनीहरूलाई भूमि आयोगले फागुन मसान्तसम्म लगत संकलन र जग्गा नापजाँचको सूचना प्रकाशित गर्ने र लगत संकलनको निवेदन दिएकै दिन जग्गा नापजाँचको निस्सा वितरण गर्ने पहिलो सहमति गरेको छ। यस्तै बाँदर झुलामा विद्युतीकरणको काम छिटो अघि बढाउने आश्वासन छ। जसका लागि छिटो काम अगाडि बढाउन विद्युत प्राधिकरणलाई अनुरोध गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा सहयोगका लागि अनुरोध गर्ने सरकारी आश्वासन छ। सहमतिकै अनुसार सरल सहज र सुलभ रूपमा खेती गर्नका लागि ट्र्याक्टर प्रयोग गर्न पाउने वातावरण बनाउन वन तथा वातावरण मन्त्रालयलाई तत्काल पत्राचार गर्ने सहमति भएको छ। तर बाँदर झुलावासी संघको यो सहमति भने कुकुराका दाँत खोजे सरह नहोस्। भूमिहीन समस्या तत्काल समाधान गरियोस्। पार्टीहरूले महाधिवेशन गरे, कतिपयले गर्दैछन्। महाधिवेशनमा नीति कार्यविधि बारे छलफल होला, केही निष्कर्ष निक्लिएला, त्यसमा जनताका हितका कुरा पनि केही आउलान् भन्ने आशा त जनताले अब गर्न नै छाडे भयो। दलको पक्कड कसले जमाउने अनि कसरी आफ्नो स्वार्थ पूरा गर्ने भन्नेतिरै छ नेताहरूको ध्यान। जनताको हविगत हरे हरे भन्ने बाहेक केही भएको छैन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।